हार्दिक श्रद्धाञ्जली गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 6 चेका जन्मघर भई हाल तिलोत्तमा नगरपालिका वडा नम्बर 9 जनकपथ निवासी आदरणीय आमा पबित्रा भण्डारीका श्रीमान आदरणीय समाजसेवी व्यक्तित्वहरू इश्वरी भण्डारी, मोहनलाल भण्डारी राजु, दुर्गा भण्डारीका पूजनीय पिता तथा लक्ष्मी भण्डारीको माँ कालिका भण्डारी, शर्मिला भण्डारीका ससुरा बुवा, दिदी पार्वती पाण्डेका बुवा, हाम्रा अभिभावक आदरणीय बुवा नरिश्वर भण्डारीको यही मङ्सिर 10 गते 73 वर्षको उमेरमा भएको दुखद निधनले हाम्रो संस्था परिवार स्तब्ध भएको छ। यस दुखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौं। साथै शोकाकुल परिवारजनमा भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी हार्दिक समवेदना व्यक्त गर्दछौं। सत्यवती अनलाइन नेपाल प्रोडक्सन ग्रुप परिवार।